सम्मान पुग्नको लागि दुबै जना वडाध्यक्षले साक्षी राखेर महानगरप्रति म नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म महानगरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसमा पनि मेयर विद्या सुन्दर साथी, उपमेयर हरिप्रभा खरिदी श्रेष्ठ र उहाँ दुवै वडाध्यक्षज्यू मार्फत सिंह नगरपालिकालाई सम्मान व्यक्त गर्न चाहन्छु। नगरपालिकाले यो क्षेत्रपाति निशुल्क चिकित्सालयले गरिरहेको एउटा कामको मूल्याङ्कन र चाहिँ गरिरहेको चाहिँ नि सेवालाई सम्मान व्यक्त गर्दै यसले चाहिँ जुन 5 करोड रुपियाँ चाहिँ निर्माणको लागि चाहिँ सहयोग गरेको स्थिति र लिफ्ट निर्माण गर्न 35 लाख लिफ्ट निर्माण गर्न 30 लाख रुपियाँ चाहिँ नि प्रदान गरेर लिफ्टको काम कम्प्लिट भइसक्यो, मैले प्रयोग पनि गरेर हेरिसकेँ र चाहिँ अब बाँकी यसको लागि जुन 5 करोड रुपियाँ चाहिँ यसले महानगरले सहयोग गरिरहेको छ, गर्दै जाँदा पैसा सकियो भने तपाईँहरूको काम र काम पैसाको कारणले रोकिँदैन भन्ने कुरा नन स्टप वर्किङ नरोकिकन कामलाई चाहिँ अगाडि बढाउनुहोस्। यो काम यो अभियानले कम्प्लिट गर्ने काममा चाहिँ यहाँहरू चाहिँ अगाडि बढ्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अर्को डाक्टर साहबले सम्झाउनु भएको छ, आज यो महामारीको कारणले गर्दाखेरि नेपाल सरकार त्यसमा पनि नेपाल मतलब हाम्रो मुलुकको चाहिँ सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी स्वयं आफैले पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि समकक्षी राष्ट्रपतिज्यूहरूसँग समकक्षीहरूसँग चाहिँ नि नेपाली जनताहरूप्रतिको श्रद्धा माया र चाहिँ नि आस्थाले सहयोगको अपिल गर्दाखेरि आज संसारभरिबाट चाहिँ नि नेपालको नेपाली जनता र नेपाललाई माया गरेर त्यस्ता स्वास्थ्य सामग्रीहरू दिनौँ जस्तो तपाईँहरूले देख्नुभएको छ, एयरपोर्टमा आइरहेको छ, डाक्टर साहबले भने जस्तै हो, धेरै सामानहरू आएर बसिरहेको छ, वितरणको चाहिँ अभियानमा अगाडि बढिरहेको छ। वितरणको क्रममा जसरी महानगरपालिकाले यो चिकित्सक यसलाई चाहिँ नि चारवटा भेन्टिलेटर दिइसकेको स्थिति छ। आवश्यकता पऱ्यो भने मैले त्यहाँ स्टोरमा भेन्टिलेटर पनि त्यतिकै बसिरहेको देखाएको छु, त्यो आइसियु बेडहरू पनि र त्यस्तै अक्सिजन प्लान्टै पनि आएर आएका छन् र विभिन्न खालका चाहिँ स्वास्थ्यका मेटेरियलहरू आएको छ। र मैले चाहिँ नि स्वास्थ्य मन्त्रीजीलाई चाहिँ क्षेत्रपाति निशुल्क चिकित्सालय यो आएको डोनेसनको सामानबाट चाहिँ सम्मानित हुने एउटा लिस्टमध्ये क्षेत्रपाति निशुल्क शिक्षालय पनि यसमा तपाईँको लिस्टमा पर्नुपर्छ, पार्नुहोस् भन्दाखेरि अब त्यो परेको स्थिति